सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलबीच सहमति, भोलि नै मन्त्री परिषद विस्तारको तयारी। नयाँ जनादेशपछि गठित प्रतिनिधि सभाको प्रारम्भिक कार्यकालमै सभामुखको भूमिकालाई लिएर दलहरू विभाजित, सभामुखको अधिकार कटौतीको प्रस्तावपछि नियमावली निर्माणमा ढिलाइ। काठमाडौँमा आयोजित निर्भीक नारी नामक संवाद कार्यक्रममा महिलाको विषयमा बृहत बहस, समानताको लडाईँ पुरुष विरुद्ध नभएको न्यायाधीश प्रधानको भनाई। मोटोपन विरुद्धको औषधिलाई आवश्यक औषधिको सूचीमा राख्ने विश्व स्वास्थ्य संगठनको तयारी। र अर्को महिना हुने एसिसी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा, 1 दिवसीय वरियताको नेपाल यथावत स्थानमा। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरूबीच सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलको बैठकले मन्त्रालय बाँडफाँडको टुङ्गो लगाएको हो। बैठकमा सहभागी जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार कांग्रेसलाई 8 मन्त्रालय, माओवादी केन्द्र 5, एकीकृत समाजवादीलाई 2, जसपालाई 2, लोसपालाई 1, नागरिक उन्मुक्तिलाई 1, आम जनता पार्टीलाई 1, जनमतलाई राज्य मन्त्री सहित 1 मन्त्रालय, नेसपालाई 1 मन्त्रालय बाँडफाँडको सहमति जुटेको छ। त्यस्तै भोलि नै मन्त्री परिषद विस्तार गरी मन्त्रीहरूलाई शपथ ग्रहण पनि गराउने तयारी भएको श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालको संसदीय इतिहासलाई हेर्ने हो भने हरेक पटक जसो सभामुखको भूमिकालाई लिएर विवाद हुने गरेका छन्। दलीय आग्रह पूर्वाग्रहका आधारमा सभामुखमाथि प्रश्न तिर्स्याउने प्रवृत्ति झाँगिँदै गएको छ। अघिल्लो संसदमा सभामुखको भूमिका तटस्थ नभएको भन्दै आलोचना भएको पृष्ठभूमिमा नयाँ जनादेश मार्फत गठित प्रतिनिधि सभामा पनि सभामुखको भूमिकामाथि प्रश्न मात्र उठेको छैन, संसदको नियमावलीमा सभामुखको अधिकार कटौती गर्नुपर्ने माग समेत भएका छन्। राज्यका सबैजसो निकायमा व्यथिति बढेको टिप्पणीमाझ संसदको प्रारम्भिक कार्यकालमा देखिएको विवादले व्यवस्थापिकाभित्र सहज वातावरण नबन्ने संकेत देखिएको छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सभामुख पाएको 2 महिना बित्न नपाउँदै दलहरूमा सभामुखको भूमिकालाई लिएर विवाद सुरु भएको छ। सभामुख देवराज घिमिरेको कार्यशैलीलाई लिएर सत्तापक्षी सांसदहरू असन्तुष्ट देखिएका छन्, जसको प्रत्यक्ष असर प्रतिनिधि सभाको नियमावली निर्माणमा परेको छ। सत्तापक्षी नेताहरूका अनुसार गत फागुन 17मा सूचना टाँसेर चैत्र 5 गते बैठक डाक्ने प्रमुख दल नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र र जसपाका प्रमुख सचेतकसँग सहमति भएको थियो। तर सभामुखले चैत्र 6 मा बैठक बोलाए। चैत्र 9 का लागि तय गरिएको संसद बैठक 12 गतेसम्म सार्दा सत्तापक्षले सभामुखको भूमिकालाई लिएर अहिले प्रश्न उठाएको हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सभामुखको भूमिकामा संशय बढेको भन्दै त्यसलाई रोक्न नियमावली निर्माणको काम भइरहेको बताउँछन्। उनी भन्छन्, अरू त्यस्तो किसिमको असन्तुष्टिको कुरा होइन, हामी त्यो नियमावली बनाउने क्रममा छौँ भने त्यसैमा बहस भइरहेको। अब अहिले नियमावलीबाट बनाउने बारेमा हामीले कुराकानी गरिरहेका छौँ। प्रतिनिधि सभाको नियमावली सम्बन्धी प्रतिवेदन पूर्ण बैठकमा फागुन 10 गते पेश भए पनि त्यसपछि सत्तारूढ दलका सांसदहरूले संसदको बैठक बोलाउने सन्दर्भमा सभामुखको अधिकार कटौतीको माग अघि सार्दै संशोधन दर्ता गराएपछि विवादको क्रम सुरु भएको हो। सत्तापक्षी सांसदहरूले कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा सभामुख चल्नुपर्ने धारणा सहित अधिकार कटौतीको प्रस्ताव गरेका छन्। अहिले आएर किन सभामुखको अधिकार कटौती गर्नु परेको हो भन्ने प्रश्नमा सत्तारूढ जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले भने, दलहरू बीच र सभामुखज्यूको बीचमा जुन प्रकारको मित्रता हुनुपर्ने पनि चिसोपन भयो, मनमा चिसोपन भयो। अब चिसोपन के हो भने हामी भन्छौँ अर्को कुरा सल्लाह हुन्छ, अर्को कुरा गर्नुहुन्छ, अर्को कुरा। त्यसै कारणले गर्दा यो चाहिँ राम्रो सन्देश जाँदैन, उहाँको लागि पनि हाम्रो लागि पनि। संसदलाई राम्रो व्यवस्थित र संसदलाई चाहिँ मर्यादित बनाउनु छ भने हामी चाहिँ दलभित्र र सभामुख बीच समन्वय राम्रो हुनुपर्छ, नङमासुको सम्बन्ध हुनुपर्छ। किनकि सभामुख हाम्रो अभिभावक हो संसदको, र अभिभावकहरूले जुन परम्परा पहिलादेखि चल्दै आएको छ, अभिभावकले त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि संशोधन दर्ता गर्दा बैठक बोलाउने, संसद बैठकमा विशेष तथा शून्य समय निर्धारण गर्ने, विधेयकको प्राथमिकता तय गर्ने लगायतका सभामुखलाई प्राप्त तजविजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव त्यसमा समावेश भएका छन्। चैत्र 5 गते कार्यतालिका बनाइएको संसद बैठक 6 गते आह्वान गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिनुपर्ने
पर्ने दिन थियो। तर 5 गते बैठक बसेको भए संसदमा नयाँ समीकरण अनुसार कांग्रेस लगायतका 8 दल सत्ता पक्षको बेन्चमा बस्ने र सोही अनुरूप 6 गते प्रधानमन्त्रीको विश्वासको मत लिँदा आफ्नो भूमिका प्रस्तुत गर्ने दलहरूको तयारी थियो। तर सभामुखले 5 गतेको बैठक नै नडाकी 6 गते बैठकको सूचना टाँस गरे। त्यसपछि सत्तापक्ष र प्रतिपक्ष बीच विवाद देखिएको घटनाक्रमले देखाएको छ। कांग्रेस सांसद राजन केसी सभामुखलाई विवादमुक्त बनाउन आफूले संशोधनको प्रक्रिया अघि बढाएको बताउँछन्। सभामुख जस्तो व्यक्ति कुनै पार्टीको पनि हुनुहुन्न र त्यो चाहिँ तटस्थता को हिसाबमा राम्रो हुन्छ भन्ने पो हो। त्यसमा हामी चाहिँ कुनै हार्ड एन्ड फास्ट हुँदैन, त्यसमा चाहिँ मिलाएर जान्छौँ। तर के भने सभामुख र विवाद राख्ने कुरा हो। यसमा भोटिङ सिस्टममा गएर चाहिँ यो कन्डिसनल हुँदैन जस्तो लाग्छ मलाई। खास गरी विगतमा कतिपय सभामुखले दलीय आग्रह पूर्वाग्रहका आधारमा व्यवहार गर्दा संसदीय मर्यादा कायम राख्न नसकेको टिप्पणी हुँदै आएका थिए। त्यसमा पनि संसदीय मर्यादा र परम्परालाई अंगाल्दै संसदभित्र सन्तुलनकारी भूमिका खेल्न सक्ने व्यक्ति सभामुख हुनुपर्ने आवाज नउठेका होइनन्। व्यवस्थापिकाको मियो मानिने सभामुखको भूमिकालाई लिएर फेरि दलहरूमा बहस हुनु गलत परम्पराको विकास हुने कतिपयको बुझाइ छ। संसदीय व्यवस्थालाई निष्पक्ष र पारदर्शी राख्ने महत्वपूर्ण जिम्मेवारी सभामुखमा हुन्छ। प्रमुख प्रतिपक्ष दल एमाले भने सभामुखको अधिकार कटौतीको माग स्वाभाविक नभएको बताएको छ। सो पार्टीका सचेतक महेश बर्तौला सभामुखको भूमिकालाई थप प्रभावकारी बनाउन आफूहरू गम्भीर रहेको दावी गर्छन्। उनी भन्छन्, उहाँमाथि प्रश्न गर्न हामीले संविधानमा हाम्रो कानूनमा यही नियमावलीमा पनि व्यवस्था गरेका छौँ। स्वच्छ भूमिका, अपेक्षा गरे अनुसार तटस्थ भूमिका यदि सभामुखले खेल्नु भएन भने उहाँ पदीय अनुरूप काम नगरेकै बापत उहाँलाई एउटा कानुनी प्रश्न उठाउने राइट्स किन राख्यौं, व्यवस्था किन राख्यौं भने उहाँलाई चाहिँ उहाँका काम क्रियाकलापलाई स्वतन्त्र तजविज अधिकार दिनुपर्छ। सबै कुरा कार्यव्यवस्था परामर्श समितिको निर्णय बमोजिम गर्नुपर्छ भन्ने प्रावधान होइन कि एउटा स्वतन्त्र ढङ्गबाट उहाँका काम क्रियाकलापलाई पनि हामीले परबाट हाउसले हेर्छ, अनुगमन गरिराखेका हुन्छ भन्ने कोणबाट पनि यो व्यवस्था गरिएको हो। त्यस कहिलेकाहीँ यस्ता व्यवहारिक प्रश्नहरू आउन सक्छ। सभामुखको अधिकार कटौती गर्ने विषयसँग जोड्न मिल्छ र यो राजनीतिक विषय भयो र यो संसदीय मूल्य मान्यतालाई प्रमोट गर्ने विषय भयो र एक दिन 2 दिनको बैठकसँग अनि फलाना दललाई चाहिँ प्रमोसन गर्न खोज्यो भन्ने हुन्छ र त्यो हाउस त सबैको साझा हो। सरकार निर्माणमा अन्तिम समय कुरा नमिल्दा पुस 10 गते बनेको 7 दलीय गठबन्धनको नेतृत्व गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। एमालेबाट घिमिरे सभामुखमा निर्वाचित भए। सोही गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख हात पार्यो। फागुन 25 मा सम्पन्न राष्ट्रपति निर्वाचनका लागि 7 दलमा राष्ट्रिय सहमति कायम हुन नसकेपछि कांग्रेस सहितको 8 दलको गठबन्धन बन्यो र तत्कालीन सत्ता पक्षीय एमाले अहिले प्रतिपक्षमा रहेको छ। सोही प्रतिपक्ष दलका नेता अहिले सभामुख हुँदा विगतका घटना दोहोरिनेमा सत्तापक्ष सशंकित छन्। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कारबाहीको अनुगमन नियन्त्रण गर्ने संसदको प्रमुख भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी सभामुखमा रहेको छ। सभामुख नै विवादित बन्दा संसदीय अभ्यासमाथि प्रहार हुन सक्ने चिन्ता सहित पूर्व सभामुख तारानाथ राणाभाट भन्छन्, दलका प्रतिनिधि त्यहाँ स्टाफ भनेर परामर्श समिति हुन्छ, त्यो कार्यव्यवस्था त्यसमा परामर्श गरे हुन्छ, त्यो सबै दलहरू भित्र। हाम्रो सुझावमा त्यो औषधि हुँदैन, अभ्यासको कुरा होइन। सल्लाहले जाने सधैँलाई अन्त्य गर्न नि सक्छन्। त्यसकारणले त्यो त्यही भित्रको प्रोसेस हो। संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो मात्र होइन, सिंगो सुशासनको प्रत्याभूति दिलाउने प्रमुख मियो हो र सभामुख संसदीय अभ्यासलाई निरन्तरता दिने व्यक्ति मात्र नभई देश र जनताका सवालमा खबरदारी गर्ने महत्वपूर्ण पदाधिकारी पनि हो। त्यसैले अहिले उठेको विषय निरूपण गरी तत्काल नियमावलीको विषय टुङ्गो लगाउनुको विकल्प छैन। नियमावली तयार नहुँदा प्रतिनिधि सभामा विषयगत समिति गठन समेत अवरुद्ध भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। एकीकृत समाजवादीले बेदुराम भुसाल र प्रकाश ज्वालालाई सरकारमा पठाउने भएको छ। पार्टीको आज बसेको पदाधिकारी बैठकले पार्टी उपाध्यक्ष तथा राष्ट्रिय सभामा दलका नेता समेत रहेका भुसालको नेतृत्वमा नेता प्रकाश ज्वालालाई सरकारमा पठाउने निर्णय गरेको हो। यद्यपि उनीहरूलाई कुन कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने बारे यकिन भइसकेको छैन। उपाध्यक्ष भुसालले पार्टीले दुवै जनालाई सरकारमा पठाउने निर्णय गरेको जानकारी दिनुभयो। एकीकृत समाजवादीले 3 मन्त्रालय पाउनुपर्ने दावी गर्दै आएकोमा अन्तिममा 2 मन्त्रालयमा सहमति जुटेको बताइएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राजनीतिक स्थायित्व नहुँदा स्थानीय तहले सोचे अनुसार काम गर्न नसकेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भएको सार्वजनिक कार्यक्रममा शाहले केन्द्रीय सरकारमा हुने गरेको फेरबदलका कारण आफूहरूले पनि योजना अनुसार काम गर्न नसकेको बताउनु भएको हो। काठमाडौँमा आयोजित न्यायिक समितिको पहिलो सम्मेलनको उद्घाटन सत्रमा उहाँले भन्नुभयो, स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मानजी यहीँ हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सामान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। महानगर प्रमुख शाहपछि आफ्नो मन्तव्य राखेका प्रधानमन्त्री दाहालले अहिलेको सरकार 5 वर्ष टिक्ने दावी गर्नुभयो। बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र संघको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले महिलाको समानताको लडाई पुरुष विरुद्ध नभई पितृसत्ता विरुद्ध भएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपको नारी मासिकले काठमाडौँमा आयोजना गरेको निर्भीक नारी कार्यक्रममा बोल्दै न्यायाधीश मल्लले समानताका लागि महिलामा समेत रहेको पितृसत्तात्मक सोच विरुद्ध लड्नु परेको बताउनुभयो। हाम्रो लडाई पुरुष विरुद्धको होइन, हाम्रो लडाई पितृसत्तात्मक सोच र मान्यता मूल्य विरुद्धको मात्रै हो। हाम्रो जुन समानताको लडाई, हामी महिलामा पनि कतिपय अवस्थामा पितृसत्तात्मक सोच छ। न्यायाधीशको हैसियतले भन्छु हाम्रो लडाई निष्पक्षताको हो। हाम्रो लडाई अन्याय विरुद्ध न्यायको लागि हो। न्याय नै समानता हो। महिला अधिकारका लागि मानसिक स्वास्थ्य र प्रजनन अधिकारलाई पनि सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ। 90% साइबर क्राइम महिलामाथि हुने गरेको तथ्याङ्कले देखाएको बताउँदै प्रविधिमाथि महिलाको पहुँच बढाउन आवश्यक भएको न्यायाधीश मल्लले बताउनुभयो। उहाँले समाजमा रहेको विभेद अन्त्यका लागि ठोस रणनीति बनाउनु पर्ने उल्लेख गर्नुभयो। विभेद यत्र तत्र छ। विभेद कसरी रोक्ने, विभेद के हो भनेर हामीले बुझ्न आवश्यक छ। विभेद एउटा अधिकारमा क्षति पुर्याउनु पनि हो, अधिकारलाई शून्यतामा पुर्याउनु पनि हो। विभेद फरक व्यवहार हो, विभेद प्रतिबन्ध हो, विभेद बहिष्करण हो। हामीले विभेदलाई बुझ्दाखेरि विभेद परिणाम हो। सकारात्मक सोच वा लैङ्गिक तटस्थ नीति कानूनको पनि परिणामहरू नकारात्मक आउन सक्छ। अनि विभेद घरमा पनि हुन सक्छ, कार्यस्थलमा पनि हुन सक्छ, बजारमा पनि हुन सक्छ, विभेद राज्यको संरचनाहरूमा पनि हुन सक्छ। विभेद कहाँ भएको छ, विभेद किन भएको छ, कसको कारणले विभेद भएको छ, सम्बोधनको रणनीति छलफल गर्दै बनाऊ। यसैबीच निर्भीक नारी नामक संवाद कार्यक्रममा आज स्वास्थ्य महिला सबैमा पहिला, युवा दृष्टिकोण, प्रविधिमा अब्बल, जीवनमा सबल तथा अवरोधहरू छिचोल्दै उडान शीर्षकमा विज्ञहरूले बहस गरेका थिए। बर्खे खेतीका लागि आवश्यक रासायनिक मल भित्राउन सक्ने अवस्था नरहेको मल आयातकर्ताले बताएका छन्। किसान आयोगले आज आयोजना गरेको एक कार्यक्रममा मल आयातकर्ता सल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडले बर्खे खेतीका लागि रासायनिक मल भित्राउन सक्ने अवस्था नरहेको बताएका छन्। कार्यक्रममा कृषि सामग्री कम्पनीका कायम प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले समयमा बजेट निकासा नभएको र कानुनी प्रक्रिया जटिल भएकाले बर्खे खेतीका लागि रासायनिक मल आउने सम्भावना नभएको बताउनुभयो। कम्पनीले 2,25,000 मेट्रिक टन मल ल्याउने जिम्मा पाएको थियो। सो मध्ये 1,80,000 मेट्रिक टन मल आयात गरिरहेको र आयात गरिसकेको र बाँकी 45,000 मेट्रिक टन ल्याउने प्रक्रियामा रहेको कम्पनीले जनाएको छ। यस्तै सल ट्रेडिङ कर्पोरेसनले चैत मसान्तसम्म 90,000 मेट्रिक टन मलको टेन्डर आह्वान गरे पनि कानुनी प्रक्रियाका लागि 3 महिना लाग्ने भएकाले बर्खे खेतीका लागि समयमा मल ल्याउने अवस्था नरहेको जनाएको हो। रौतहटको गौर स्थित प्रादेशिक अस्पतालका कर्मचारी र समितिका अध्यक्षले आर्थिक अनियमितता गरेको पाइएको छ। अस्पतालमा उपचार बापत आएको 16 लाख रुपियाँ बढी रकम कर्मचारी र समितिका अध्यक्षले सहमतिमा हिनामिना गरेको अस्पताल प्रशासनले जनाएको छ। बिरामीको रगत परीक्षण, भिडियो एक्सरे, गाउँ जाँच फारम लगायतमा लाग्ने रकम अस्पतालका अहेब प्रमोद यादव र करारका कर्मचारी असलम अन्सारीले हिनामिना गरेको पाइएको अस्पतालका तत्कालीन प्रमुख डाक्टर कृष्ण शाहले बताउनुभयो। डाक्टर शाहका अनुसार
अस्पतालका अर्का कर्मचारी रामरमण सहनीले पनि बिरामीबाट जम्मा भएको 30,000 रुपियाँ हिनामिना गरेको पाइएको बताउनुभयो। यसैबीच अस्पतालको रकम हिनामिना गर्नेलाई पक्राउ गरेर अनुसन्धान थाल्न प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर बुढामगरलाई निर्देशन दिनुभएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 5 वर्ष यता सञ्चालित गिरोहमा संलग्न पूर्वाञ्चल क्षेत्रका नाइके सागर राईलाई प्रहरीले ललितपुरबाट पक्राउ गरेको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका 10 का निवर्तमान वडा अध्यक्ष समेत रहेका राई कांग्रेसका निर्वाचित क्षेत्रीय प्रतिनिधि समेत हुन्। शरणार्थी बनाउने र अमेरिका उडाउने भनेर गिरोह चलाउँदै आएका केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई प्रहरीले आइतबार अपराह्न काठमाडौँबाट पक्राउ गरेको थियो। त्यसपछि आएको थप जाहेरीका आधारमा राईलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। बाल विवाह रोक्न कालीकोटको तिलागुफा नगरपालिकाले पहिलो पटक धामी झाँक्री तथा पुरोहित सम्मेलन आयोजना गरेको छ। विवाह गर्न स्थानीय धामी झाँक्री र कर्मकाण्ड चलाउने पुरोहितलाई 20 वर्ष नपुगी विवाहको लागि लगन दिने र विवाहमा सरिक नहुने प्रतिबद्धताका लागि पालिका स्तरीय सम्मेलन आयोजना गरिएको नगर प्रमुख शंकर उपाध्यायले बताउनुभयो। उहाँका अनुसार सेभ द चिल्ड्रेनको सहयोगमा किडक नेपालद्वारा सञ्चालित सहयात्रा परियोजनाले तिलागुफाका 11वटै वडामा धामी झाँक्री तथा पुरोहितलाई बाल विवाह सामाजिक तथा कानूनी अपराध भएको जानकारी गराउँदै अभियान सञ्चालन गरेपछि पालिकाले सम्मेलनको आयोजना गरेको हो। निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा पनि कर्णाली राजमार्गका 2वटा पक्कै पुल अझै सञ्चालनमा आउन सकेका छैनन्। सडक विभाग मार्फत ठेक्का भएर निर्माण सुरु भएका कर्णाली राजमार्गको दैलेख 8 नगरपालिकाको क्षेत्रमा पर्ने साई खोला र कालीकोटको तिलागुफा साथ छाप्रेमा पर्ने टाकुला खोलाको पुल अलपत्र छन्। साई खोला पुल निर्माण सम्पन्न भए पनि सञ्चालनमा आउन सकेको छैन भने टाकुला खोलाको पुलको पिलर मात्रै बनेको नागरिक समाजका अगुवा विक्रम बहादुर शाहीले बताउनुभयो। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समितिले कालीकोटको कोटबाडा विमानस्थल सञ्चालन ल्याउन सरकारसँग आग्रह गरेको छ। विमानस्थल निर्माण भएको 38 वर्ष पछि कालोपत्रे भए पनि अझै सञ्चालनमा आउन नसकेको भन्दै सञ्चालनमा ल्याउन सरकारलाई दबाब दिने उद्देश्यले कोटबाडामा महासंघको साधारण सभा गर्न लागेको अध्यक्ष देवीराम देवकोटाले बताउनुभयो। उहाँका अनुसार चैत्र 21 र 22 गते सञ्चालन हुने साधारण सभामा कर्णाली प्रदेशका 10वटै जिल्ला र महासंघ केन्द्रीय समितिका पदाधिकारी सहित 250 जना सहभागी हुनेछन्। बालबालिकाको ओसार पसार तथा बेचबिखन रोक्न कालीकोटका 4वटा स्थानीय तहमा सडक नाटक आयोजना गरिएको छ। अभिभावकलाई ललाई फकाई गरेर बिचौलियाले बालबालिकालाई बालगृहमा लैजाने गरेको पाइएकाले समुदायलाई सचेत गर्न र बालगृहमा हुने ओसार पसार रोकथाम गर्न सडक नाटकको आयोजना गरिएको फ्युचर जेनरेसन नेपालका अपरेसन म्यानेजर रूपा सिटौलाले बताउनुभयो। विगतमा बालबालिका बढी बालगृहमा गएका कालीकोटको तिलागुफा नगरपालिका, महाबाई, पलता र पचाल झरना गाउँपालिकामा 1 वर्षको अवधिमा 53वटा सडक नाटक देखाइएको छ। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डे बिदा हुन्छु। नमस्कार। कालीकोट डायरीपछि पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनकोशी मरिन डाइभर्सन आयोजना अन्तर्गत सुरुङ खन्ने काम तीव्र गतिमा भइरहेको छ। राष्ट्रिय गौरवका अन्य आयोजनाको प्रगति निराशाजनक रहेको अवस्थामा सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ खन्ने कामको प्रगति लक्ष्यभन्दा बढी भएको हो। गत असोज 28 गतेबाट काम सुरु गरिएकोमा 5.5 महिनाको अवधिमा 4450 मिटर सुरुङ निर्माण भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार प्रति महिना 5 देखि 700 मिटरसम्म सुरुङ खन्ने लक्ष्य लिएकोमा कुनै महिना 900 मिटरसम्म खन्ने काम भएको छ। सुरुङ निर्माणमा हालसम्म कुनै समस्या नभएको भन्दै आयोजनाका सिनियर इन्जिनियर अशोक राज गौतमले चुरेको भूभागमा सकिएर महाभारत क्षेत्रतर्फ सुरुङ खन्न थालेको जानकारी दिनुभयो। महाभारत क्षेत्रमा कडा चट्टान हुने भएकाले समस्या आउन सक्ने उहाँको भनाइ छ। रूपन्देहीको बेलहिया नाकामा एकीकृत सुरक्षा जाँच चौकी आइसिपी निर्माणमा देखिएका अस्पष्टता र दुविधा हल गर्ने विषयमा नेपाल र भारत बीच
समझदारी भएको छ। लामो समयपछि अहिले बेलहिया नाका नजिकै आइसिपी निर्माणको काम अगाडि बढेको छ। भारतको नौतुन हवा स्थित महाराजगञ्जमा दुई देशका सीमावर्ती प्रशासन र सुरक्षा अधिकारी बीच भएको सीमा समन्वय बैठकमा आइसिपीले पिलाई पूर्णता दिन दुवै मुलुकतर्फ देखिएका जग्गा लगायत समस्या हल गर्न सहमति जुटेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO ले मोटोपन विरुद्धका औषधिलाई आवश्यक औषधिको सूचीमा राख्ने तयारी गरेको छ। मोटोपन विरुद्धका औषधि पहिलो पटक WHO को आवश्यक औषधिको सूचीमा समावेश गर्ने तयारी भएको रोयटर्सले जनाएको छ। WHO का सल्लाहकारको प्यानलले आगामी सेप्टेम्बरमा मोटोपनका औषधिलाई आवश्यक औषधिको रूपमा राख्ने विषयमा समीक्षा गरेको जनाएको छ। अमेरिकाका 3 जना चिकित्सक र 1 जना अनुसन्धानकर्ताले मोटोपनको औषधिलाई आवश्यक औषधिको सूचीमा राख्ने विषयमा विचार गर्न WHO समक्ष आग्रह गरेका थिए। सो प्यानलले अनुरोध अस्वीकार गर्न पनि सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि केही जनस्वास्थ्य विज्ञहरूले भने अझै पनि पूर्ण रूपमा नबुझेको जटिल अवस्थाको समाधानको रूपमा त्यस्ता औषधिलाई व्यापक रूपमा प्रचार नगर्न चेतावनी दिएका छन्। अब खेल प्रसङ्ग। काठमाडौँमा अर्को महिना हुने एसिसी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 21 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। टोलीमा युवा ब्याटर देव खनाल र अर्जुन साउद पनि समेटिएका छन्। यसबाहेक टोलीमा अन्य परिवर्तन छैन। प्रतियोगिता आगामी वैशाख 5 देखि 18 गतेसम्म घरेलु मैदानमा हुँदैछ। नेपाल रहेको समूह ए मा ओमान, कतार, मलेसिया र साउदी अरेबिया छन्। समूह बी मा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। नेपालले वैशाख 5 मा मलेसिया, 8 मा ओमान, 11 मा साउदी अरेबिया तथा वैशाख 14 मा कतारसँग खेल्ने तालिका छ। प्रतियोगिताको विजेता टोली आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट हुनेछ। मनाङ मर्स्याङ्दी क्लब सुदूरपश्चिम खप्टड गोल्ड कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा क्यामरूनको एभिनियर फुटबल क्लबलाई 6-0 गोल अन्तरको फराकिलो अन्तरले पराजित गर्दै मनाङले फाइनल यात्रा तय गरेको हो। मनाङले अब उपाधिका लागि सुदूरपश्चिम 11 र 3 स्टार क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यी दुई टोली बीचको सेमी फाइनल भोलि हुनेछ। प्रतियोगिताको फाइनल खेल भने आगामी शनिबार हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।